धन्यवाद छ वन्स अगेन. अत्यन्त आफूलाई भाग्यमानी सम्झन्छु, दिनभरि धन्यवाद दिन पाउँछु. धन्यवाद छ फेरि पनि हाम्रो चाहिँ नि अस्ति भर्खरै के अरे हामीले चाहिँ नि एउटा ठुलो कार्यक्रम आयोजना गऱ्यौँ. हामीले गऱ्यौँ भन्दा पनि गर्ने पात्रहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो होइन, र उहाँहरूले चाहिँ नि धेरै दुःख गर्नुभएको छ, र उहाँहरू चारजना मात्रै पनि हुनुहुन्न, उहाँहरूको पनि फेरि टिम छ. यो चाहिँ प्रतिनिधि पात्र हो है, एउटा प्रतिनिधि पात्र हो, र उहाँहरूको टिमको मेम्बर्सहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु. र चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका हाम्रो सौरभ श्रेष्ठजी हुनुहुन्छ, उहाँले विशेष गरी यो चाहिँ नि इभेन्ट अस्तिको त्यो पोका खाने पानी च्यारिटी सो जुन थियो त्यसको चाहिँ नि उहाँले अर्गनाइज गर्नुभएको थियो. त्यसै गरी हाम्रो मिना सिंह दिदी हुनुहुन्छ यहाँ बिचमा, उहाँले कोअर्डिनेसनको ठुलो भूमिका उहाँले खेल्नुभएको थियो. त्यसै गरी हाम्रो चाहिँ नि सञ्चिता बहिनी, उहाँले पनि धेरै सहयोग गर्नुभएको थियो यो प्रचार प्रसारदेखि लिएर टिकट सेलिङदेखि लिएर त्यो ओभरअल म्यानेजमेन्टमा उहाँको ठुलो भूमिका छ. र हाम्रो सेवक अभियानको चाहिँ नि राजीव दाजु, उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ यो विषयमा प्रचार प्रसारदेखि लिएर सबै ओभरअल त्यो कुराहरू हेर्ने होइन, साउन्डको कुराहरूदेखि लिएर त्यो ग्राउन्डमा हुने सेक्युरिटीको बारेमा पनि उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो अरे भन्ने मैले सुने. अब यो तार त लगाइयो, बाँदरले हल्ला दिन्छ कि भनेर चाहिँ रातभरि चिन्ता लिनुभयो अरे भन्ने हिजो मैले सुने. त्यसरी उहाँहरूले नसुती नसुती अर्गनाइज गर्नुभएको त्यो इभेन्ट होइन, हेर्दाखेरि ठुलो देखियो राम्रो रहेछ भने, तर कुनै पनि घटनाको लागि कुनै पनि कार्यक्रमको लागि त्यसलाई चाहिँ अहोरात्र खटेर कति लामो समयदेखि मेहनत कसैले गरिरहेको हुन्छ, र तिनै व्यक्तिहरू हुनुहुन्छ उहाँहरू. त्यसको कारणले नगर प्रमुखको हैसियतले नगरपालिकाकै तर्फबाट उहाँहरूलाई चाहिँ मैले अब धेरै कुराले सम्मान त मैले गर्न पक्कै पनि सक्दिनँ, एउटा यसो एउटा खदा लगाएर शब्द सम्मानले उहाँहरूलाई चाहिँ मैले सम्मान गर्न चाहन्छु. राजीव दाजु हुनुहुन्छ उहाँ, र उहाँलाई यो हाम्रो चाहिँ नि श्रमदाताको टी सर्ट छ, श्रमदाताको टी सर्ट पनि उहाँलाई मैले चाहिँ यसो कहिले कहिले सिम्बोलिक होस् भनेर सम्झनाको लागि भनेर चाहिँ गरेको छु. र त्यसरी नै हाम्रो चाहिँ नि मिना दिदी, उहाँ मिना सिंह दिदी, धरानलाई कलाकारको सहर हो भनेर चिनाउनका लागि उहाँले अहोरात्र धेरै लामो समय खट्नु भएको छ है. गीतकार पनि हुनुहुन्छ उहाँ, उहाँ चाहिँ नि विभिन्न खालका चाहिँ नि इभेन्ट्सहरू अर्गनाइज गरेर होइन जज पनि हुनुहुन्छ उहाँ, र चाहिँ नि त्यो खालको उहाँको योगदान छ. धरान भन्ने बित्तिकै खालि तपाईँको चाहिँ भगत एउटा सहर हो, मान्छे बस्छ घर छ मात्रै भन्ने होइन, त्यो धरानभित्र कलाकार छन्, कलाकारिता छन् होइन, त्यो कलाकारिताभित्र चाहिँ सुन्दरता छ, त्यहाँ हाम्रो संस्कार संस्कृतिका कुराहरू हुन्छन्, यो जीवन्त सहर हो भन्ने कुरा चाहिँ नि बनाउनका लागि मानिसहरू खटिरहेको हुन्छ. तिनै तपाईँको चाहिँ नि महान मानिसहरूमा उहाँ पर्नुहुन्छ. तपाईँलाई पनि यो एउटा है मेरो विज्ञापन छ, श्रमको विज्ञापन छ, त्यसलाई चाहिँ नि यहाँले ग्रहण गरिदिनु भएको छ. हाम्रो सौरभ श्रेष्ठजी, उहाँ चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर है, र धरानमा जे जति कन्सर्टहरू चाहिँ नि भए त्यसको मलाई लाग्छ 90% है, त्यस्तो खालको व्यक्ति उहाँ धेरै बोल्नुहुन्न, उहाँकै स्पेसली मलाई थाहा भयो, बोल्नुहुन्न, काम धेरै गर्नुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ नि बोल्नु चाहिँ हामी बोल्छौँ. यो दत्त दाई पनि धेरै बोल्ने भएको छ हिजो आज, अलिक थोरै बोल्नु है. भाइको बारेमा थोरै एउटा कन्सर्ट हुनुभन्दा अगाडि 72 घन्टा चाहिँ उहाँले नसुतिकन, यसमा 72 घन्टामा 4-5 घन्टा सुतेको होला, त्यति चाहिँ मतलब चिन्ता लिएको, मैले यस्तो चिन्ता लिने व्यक्ति थियो मेरो पनि, अब यो सामाजिक काम गर्दा धेरै मान्छेसँग सम्पर्क बस्छ, यति साह्रो चिन्ता लिने व्यक्ति चाहिँ मैले देखेको छु. तपाईँलाई धेरै धेरै ठुलो ठुलो सम्मान, ठुलो तपाईँको चाहिँ धन्यवाद छ हाम्रो सौरभ सरलाई पनि, यो चाहिँ एउटा सानो चिनो ल. यसरी नै हाम्रो चाहिँ सञ्चिता पहिलो है, म त सञ्चिता यसरी खर्चाउन पत्ताएको थिइनँ, तर सञ्चिताले पनि त्यही त त्यो उहाँको म लाइभहरू हेरिरहन्थेँ होइन, रातिको 12 बजीसम्म 11 बजीसम्म पनि चौरीमा हामी यस्तो गर्छौँ भनेर भन्दाखेरि, र
त्यसले प्रचार पनि गर्यो, अर्को कुरा उहाँहरूले काम गर्दै गरेको पनि हामीले हेर्न पनि पायौँ, अपडेटेड पनि भयौँ होइन। मलाई पनि चिन्ता थियो है, अब कुनै पनि कुरा चिन्ता त दिनै पर्छ, र त्यसमा उहाँहरूले त्यत्रो चिन्ता लिएर एउटा चाहिँ उमेरले त उहाँ सानै हुनुहुन्छ, तर उमेरले सानै भए पनि त्यस काम चाहिँ गर्छु भन्ने चाहिँ उहाँमा रहेछ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै धरानको सुप्रचारमा होइन, धरानको चाहिँ नै उन्नति प्रगतिको अभियानमा सधैँ सधैँ सारथीको रूपमा होइन अगाडि बढ्नुहोला। यहाँहरूलाई पनि धेरै धेरै सम्मान छ, र यहाँ उहाँहरू नै हो है, चाहिँ यो कार्यक्रमको पक्का ब्याकबोनमा चाहिँ उहाँहरू नै हुनुहुन्छ। र मैले अघि पनि भने उहाँहरूको पछाडि पनि चाहिँ उहाँहरूको टिम छ है, उहाँहरू चारजनाले मात्रै गर्नुभएको भन्ने चाहिँ छैन, ती टिम मेम्बरहरूलाई पनि उहाँहरूकै तर्फबाट मैले चाहिँ नै होइन हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त है, एउटा अर्को चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजबाट बाहिरबाट आउने कलाकारहरूलाई एउटा हाम्रो मायाको चिन्ह दिने भन्ने थियो होइन, अनि दिदी पनि मेन कोअर्डिनेटर भएको कारणले गर्दाखेरि दिदीलाई पनि दिने भन्ने भएको थियो, तर अस्ति हतार भएर मिलेन होइन, अरू कलाकारलाई झन् उपेन दाईलाई छुटेको छ, उहाँ कुनै दिन हाँसेको हुन्छौँ होइन। यो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूबाट मिना दिदीलाई एउटा हाम्रो स्वतन्त्र नागरिक समाजको मायाको चिन्ह ल ल। म दत्त कुमार लिम्बू स्वतन्त्रको अध्यक्ष पनि हो, धेरै पनि बोल्छु, म धेरै पनि बोल्छु, मेरो साइनोमा यता मेरो भान्जी पनि हुनुहुन्छ, हामी गाउँ एकै ठाउँ सबै यता सुनिदिनु, उहाँहरूले यत्रो प्रोग्रामलाई सक्सेसफुल गरेकोमा कस्तो भयो कार्यक्रम तपाईँ घरकै मुखबाट? कार्यक्रम चाहिँ एकदम ग्रान्ड सक्सेस। अब म चाहिँ अलिकति बढी दौडधुप भएर अस्तिको दिनदेखि सुतेको हिजो मात्रै उठेँ होइन, अनि खासै राम्रो हेर्न पाइएको थिएन, तर फोनहरू यति आयो कि धरानभन्दा बाहिरबाट चाहिँ हेर्दाखेरि, काठमाडौँबाट हेर्दाखेरि चाहिँ एकदम ग्रान्ड भयो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने पूर्वाञ्चलमा धरानमा चाहिँ पहिलो होला भने, हामीले त कार्यक्रमहरू हेरिरहेको हुन्छ गरिरहेको हुन्छ, तर उहाँबाट चाहिँ काठमाडौँतिरबाट चाहिँ के भन्नुभयो भने होइन, धरानमा होइन, नेपालमै एउटा इतिहास कायम गर्यो यो कार्यक्रमले भनेर भन्नुभयो, त्यो एकदमै राम्रो रेस्पोन्स छ, खुसी लागेको छ। जुन हाम्रो लक्ष्य थियो त्यो पुरा भयो, लक्ष्य पुरा भयो, तर अब अर्को कुरा के हुन्छ भन्दाखेरि कतिपयले चाहिँ तुरुन्तै यो सार्वजनिक गर्नु भन्नुहुन्छ, त्यो त्यति सजिलो छैन, उचित भर्खर यहाँ आउँदैछन् होइन, मजाले हामी सबै डिटेल्समा हिसाब निकालेर हामी सबै तपाईँहरूलाई राखेर अगाडि राखेर एउटा पनि मिस्टेक नगरिकन एकदम पारदर्शी ढङ्गले हामी सार्वजनिक गर्नेछौँ, कसैले पनि चिन्ता नलिनुहोला होइन, तर केही दिन धैर्य चाहिँ गर्नुपर्छ, हामीलाई केही दिन चाहिँ लाग्छ। दिदी यो सबैले यो कन्सर्ट राम्रो राम्रो भन्ने गर्दा यसको पछाडि रात चाहिँ के छ राम्रो हुनेको, यो थोरै बताइदिनु। मेहनत हो नि त, अघि मेयर साहबले भन्नुभयो, दाजुले भन्नुभयो होइन, अब सौरभको त नबोलिकन धेरै चाहिँ मेहनत गर्ने, भाइले पहिले पनि भनिराख्नु भएको छ यस्तो राम्रो गर्छौँ भने के भन्छ, त्यो बाहिर ग्राफिक्स भन्छ त्यो डिजाइन, त्यो यति मेहनत गर्नुपर्छ, रातै भन्नु नसुति 15 दिनमा गरेको कार्यक्रम हो क्या यो, 15 दिनमा गरेको कार्यक्रम, त्यसैले अब गाह्रो त कति थियो तर एक्साइटेड पनि थियौँ हामी, हामीले सघाउनु थियो, हामीले मेयरलाई मात्र सघाएको होइन, हामीले आफ्नै लागि गरेको हो भन्ने भएर पनि अलिक बढी खट्यौँ, 1 बजीतिर माथि काम गर्नेलाई खाजा लगिदिएको होइन, साउन्ड सिस्टमको क्षेत्रबाट यति खट्नु भएको छ कि, त्यो सुमित श्रेष्ठ हो, यति खटेको छ नि त भाइलाई आज भेट्नु पर्छ क्या, त्यो सेटअप गर्नुको लागि लाइटर होइन, यताउति यति धेरै छ मेहनत, यति धेरै छ, अनि कार्यक्रम हेरिदिनु हुनेले अलिक सहज तरिकाले चाहिँ नहेरिदिनु होला, अलिक गम्भीर तरिकाले हेर्दाखेरि चाहिँ काम गर्नेलाई मजा आउँछ भन्छु है म चाहिँ। हाम्रो यता राजीव सरपञ्च परे यो कार्यक्रमको विषयमा भन्ने हो नि, किनभने यो धरानको समग्र धरानको कार्यक्रम थियो, यो कुनै एउटा व्यक्ति संस्थाको थिएन, यो धरान यो सफल हुँदा धरान सफल हुने, असफल हुँदा धरान असफल हुने कार्यक्रम भएकोले हामीले यसलाई असफल बनाउनु हुँदैन भनेर अरात र खट्यौँ, हामी मेरो साहबले पनि भन्नुभयो, हामी सँगसँग हाम्रा सम्पूर्ण टिमहरू पनि खट्यौँ, हामीसँग हामी त एउटा संस्थाको प्रतिनिधि मात्र हो, हाम्रो टिमभित्र धेरै मान्छेहरू थिए, उहाँहरू सबैलाई परिचालन गरेर यो कार्यक्रम आज एउटा ऐतिहासिक नेपालभरिमा एउटा नेपालमा एउटा ऐतिहासिक कार्यक्रम भनेर सबैले भनिरहेको, हामीलाई पनि गर्व लागेको छ, हामीले राम्रै काम गरेको छौँ र त्यो हामीले पाइरहेको छौँ, सबैले सबैवटा साक्षाबाकी पाइरहेको छौँ, र म
आज एउटा सानो एउटा अर्को कुरा पनि सार्वजनिक गर्न सक्दै थियो। मेयर साहब यही हुनुहुन्छ, मेयर साहबसँग मैले सल्लाह गर्दै पाएको थिएन। फेरि पनि हामी एउटा यस्तो एउटा कार्यक्रम गरेर यो खाने पानीको सहयोगार्थ निकट यही वैशाखभरिमा फेरि एउटा यस्तो अर्को कार्यक्रम पनि हामी तयारी गरेका छौँ। अहिले म एकपल्ट मेयर साहबसँग सल्लाह गरेर तपाईँलाई फेरि पनि जानकारी गर्छु। धेरैवटा कार्यक्रम गर्नुभयो, यस्तो कार्यक्रम अरू भएको थियो कि यही मात्र अलिक उत्कृष्ट के छ? पहिला पनि भयो तर यो चाहिँ भन्नुभयो धेरै यो चाहिँ अब उहाँको लागि एउटा सामाजिक काम विगत भन्दा एकदम भव्य भयो। उपस्थिति सङ्ख्याको हिसाबले भन्दाखेरि पनि कस्तो सङ्ख्याको हिसाबले पनि राम्रो हो अनि जस मान्छे हजुर यसमा युवादेखि वृद्ध सबै सबै खालको मान्छे त्यो खालको चाहिँ एउटा नभए युवाहरू मात्रै हुन्छ प्रोग्राममा, त्यसमा त युवादेखि अब हरेक घर परिवार सबै मान्छे आएको त्यो हिसाबले राम्रो प्रोग्राम म चाहिँ के भन्न चाहन्छु भने जस्तै कलाकारहरू राष्ट्रको गहना हुनुहुन्छ र यो धरानको यो महाअभियानमा आएर सघाउने हाम्रो कलाकारहरू चाहिँ धरानको राष्ट्रको ढुक्कुटी हुनुहुन्छ। उहाँहरूले गर्दा नै हाम्रो यो परिकल्पना मेयर हर्कसाङ पङले जुन गर्नुभएको थियो त्यो सक्सेस भयो र यो हामी मात्र नभएर सम्पूर्ण धरानवासीहरूले गर्दा नि यो सक्सेस भएको चाहन्छु। र तपाईँहरूले हामीले 5 बजेदेखि भनेर 8 बजेसम्म कुरा पनि धेरैजनाको खुट्टा दुख होला, कसैको बाइक हरायो होला, हामी त्यसको लागि चाहिँ क्षमाप्रार्थी छौँ है। र यहाँहरूले पनि सबैजनाले गर्दा सक्सेस भएको हामीलाई धेरै स्पोन्सर गर्नुभएको छ विश्वास गरेर धरान किचन सुन्दर साउन्ड सिस्टम श्री एयरलाइन्सदेखि सम्पूर्णलाई पुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम सकिसकेपछि भोलिपल्ट दिप श्रेष्ठ दाईले भन्नुभएको थियो होइन, कतिपल्ट फोन गराएर भयो हाम्रो बिहान 5-7 पल्ट नै, उहाँले यति प्राउड फिल गर्नुभएको थियो कार्यक्रम एकदमै राम्रो भयो बाबु होइन बाबु भन्ने छ उहाँको सल्लाह एकदमै राम्रो भयो म एकदम ह्याप्पी छु भनेर भन्नुभयो। त्यसै गरी राजेश माघले एकदम गर्व फिल गर्नुभएको छ होइन, फोन गरी चाहिँ एकदम राम्रो यो कार्यक्रमको लागि बोलाइदिनु भएको छ होइन। अब त्यसै गरी अरू दीपक लिम्बूहरू एकदेवहरू हामी सँगै बसेँ सक्दै एकदम राम्रो कुरा भइरहेछ। यहाँको लोकल हाम्रो लोकलै नभनौँ होइन, हाम्रो स्थानीय कलाकारहरूसँग चाहिँ हाम्रो खासै पौडी नै भन्न सकेको छैन, उहाँहरूको रेस्पोन्स बोल्न भएको छैन होइन। उहाँहरूलाई चाहिँ आयोजक टिमको तर्फबाट चाहिँ म एकदम धेरै धन्यवाद दिन्छु र चाँडै भेटेर उहाँहरूको पनि प्रतिक्रिया दिन्छौँ है। तपाईँहरूलाई बधाई अनि धन्यवाद धन्यवाद सफल भएको कार्यक्रम बनेको हो नि मिडियाको मार्फत न मैले भन्दा हामीले भन्दा त मान्छेले 5-10 जनाले मात्र सुन्ने हो, मिडियाले भन्दाखेरि त लाखौँ हजारौँले सुन्ने भने चाहिँ नि हाम्रो कामले यतिको बृहत् हुनुमा चाहिँ मिडियाको सबैभन्दा ठुलो हात छ।